नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने सहमति, 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान। 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो। नेपालमा थप 5,583 जनामा देखियो कोरोना संक्रमण। 24 घण्टामा 9 जनाको मृत्यु, 8,200 भन्दा बढी संक्रमण मुक्त। एमसीसीसँग सम्बन्धित कुनै पनि विषय वा दस्तावेज गोप्य नरहेको एमसीए नेपालको दाबी, सम्पूर्ण दस्तावेज सार्वजनिक गरिएको भनाई। भ्रष्टाचारको मुद्दामा छानबिनमा परेका उद्योगीहरूको महासंघद्वारा बचाउ, छानबिन नै प्रभावित हुन सक्ने आशंका। महासंघमाथि यो अहिले मात्रै होइन, विगतदेखि नै प्रश्न उठ्दै आएको। विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम पूर्ण रूपमा हुन सकेन, कच्चा पदार्थ र बजेट नहुँदा समस्या। करिब 1 करोड 15 लाख किताब हामी छपाई गरिसकेका छौँ। भारतमा करिब 39 लाख करोड बराबरको बजेट सार्वजनिक, 9.2% आर्थिक वृद्धिको लक्ष्य। र मैत्रीपूर्ण फुटबलमा नेपालको लगातार दोस्रो जित, मोरिसस 1-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। निर्वाचनको मितिमा सहमति सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निर्वाचन सम्पन्न गर्नका लागि मिति तोक्ने बताएका छन्। मंगलबार बालुवाटारमा निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा देउवाले आयोगले प्रस्ताव गरेको जेठ 4 गते नै स्थानीय निर्वाचन सम्पन्न गर्नका लागि प्रक्रिया अघि बढाउने बताएका हुन्। छलफलमा आयोगले संविधान र कानुन बमोजिम जेठ 5 गते पछाडि स्थानीय तह रिक्त हुने भएकाले जेठ 4 गते निर्वाचन गर्न प्रस्ताव गरेको र प्रधानमन्त्रीले सोही मितिमा निर्वाचन गर्न प्रक्रिया अघि बढाउने जानकारी दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनले जेठ 4 मा निर्वाचन गर्न आयोग पूर्ण रूपमा तयार रहेको समेत जानकारी दिए। 69 साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। आयोगले स्थानीय तहको निर्वाचनमा 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। आयोगका पदाधिकारीले मंगलबार प्रधानमन्त्री देउवालाई अनुमानित खर्चबारे जानकारी गराएका थिए। नेपालमा थप 5,583 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 10,776 जनाको पीसीआर परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,88,251 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोनाका कारण 11,752 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै 24 घण्टामा थप 8,267 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,71,165 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 74,653 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भए पनि अस्पताल भर्ना हुनेको संख्या गत वर्षको भन्दा कम रहेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिए पनि अस्पतालहरूमा बिरामीको चाप समस्या रहेको हो। राजधानीका वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगंज, शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकु, पाटन अस्पताल सहित अधिकांश कोभिड अस्पतालमा बिरामीको चाप सामान्य रहेको पाइएको हो।
दोस्रो लहरको समयमा देशभरि दैनिक 8,000 का दरले संक्रमित थपिँदा अस्पताल भरि भराउ भएका थिए। तर यो पटक अस्पताल भर्ना हुने कम र स्वास्थ्य सल्लाह लिएर फर्कने धेरै रहेको अस्पतालहरूको भनाइ छ। नयाँ लहरबाट दीर्घरोगी र अरू नै स्वास्थ्य समस्या भएकाहरू बढी प्रभावित भएका छन्। मधुमेह, उच्च रक्तचाप, क्यान्सर, मृगौला र फोक्सोको समस्या भएका बिरामीहरू कोभिड-19 को संक्रमणपछि अस्पताल पुग्ने गरेका छन्। स्वास्थ्य मन्त्रालयको सोमबारको तथ्याङ्क अनुसार अहिले देशभर आइसियुमा 288 जना र भेन्टिलेटरमा 50 जनाको उपचार भइरहेको छ। 77,665 जना होम आइसोलेसनमा र 1,607 जना संस्थागत आइसोलेसनमा रहेका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले कोरोना विरुद्धको 24 लाख मात्रा खोप हिनामिना प्रकरण छानबिन गर्न माग गर्दै अख्तियारमा निवेदन दर्ता गराएको छ। खोपमा भएको भ्रष्टाचारमा संलग्न भएको भन्दै युवा संघले स्वास्थ्य मन्त्री विरोध खतिवडा सहितका व्यक्ति उपर छानबिन गरी कारबाही गर्न माग गर्दै अख्तियारमा उजुरी दर्ता गराएको हो। खतिवडा मन्त्री भएपछि खोपमा राज्यको 2 अर्ब 40 करोड रुपैयाँ भ्रष्टाचार भएको युवा संघको दाबी छ। 24 लाख डोज खोप बनेको यसको मूल्य लगभग 2 अर्ब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अर्ब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा संघ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। युवा संघले कोरोना महामारीबाट जोगाउनका लागि केपी ओली नेतृत्वको सरकारले निशुल्क खोप अभियान सञ्चालन गरे पनि वर्तमान सरकारले भने खोपको चरम दुरुपयोग गरेको आरोप समेत लगाएको छ। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न माग समेत गरे। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संघीयताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला हैन? यो चीजमा अलिकति राम्रो हेर्नुस्। हाम्रो देशको गणना जनसङ्ख्या सही तरिकाले सही तथ्याङ्क सही आउन पर्यो र छुटेका यो वास्तवमा फेरि पनि यसलाई चाहिँ मलाई त लाग्छ फेरि पुनर्गणना गर्यो भने यसमा फरक चाहिँ आउँछ। यता केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेवेन लाल श्रेष्ठले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताए। उनले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउने तर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराए। 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ यो प्रारम्भिक नतिजा गरी बोल्ने प्रयोग हुनेको यो भन्दा केही फरक पनि हुन सक्छ। किनभने अहिले गर्नलाई टोटल मैले यतिको घरमा गएँ, यति महिलाको गर्ने, यति पुरुषको गर्ने भनेको नतिजा मात्र हो र भित्रको अङ्क इन्ट्री निस्किएपछि एक्चुअल त्यही हुन आउने हो। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमानदारीताका साथ समयमै सम्पन्न गरिएको पनि बताए। नारायणहिटीमा रेस्टुरेन्ट तथा पशुपति धर्मशाला भाडा प्रकरणमा बतास समूहलाई छानबिन समितिले दोषी ठहर गरिसकेको छ भने खानी उत्खनन प्रकरणमा उद्योगी पशुपति मुरारका अख्तियारको छानबिनमा तानिएको छ। तर नेपाल उद्योग वाणिज्य महासंघ भने उनीहरूको बचाउमा उत्रिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार खानी तथा भूगर्भ विभागका महानिर्देशक
रामप्रसाद घिमिरे सहित 18 जना र पशुपति मुरारका सहित 9 जना सिमेन्ट उद्योगी विरुद्ध 1 अर्ब 24 करोड 45 लाख राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गर्यो। केही महिनादेखि नारायणहिटी दरबार संग्रहालय, पशुपति धर्मशाला लगायतका क्षेत्रमा अवैध रूपमा व्यापारिक कार्य सञ्चालन गरेको भन्दै बतास समूह विवादित छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बताससँगको सम्झौता खारेज समेत गरिदिएका छन्। पछिल्लो समय अख्तियारको नजर समेत उद्योगीहरूमा पर्न थालेको छ। एकपछि अर्को गर्दै उद्योगीहरू छानबिनमा तानिन थालेका छन्। तर नेपाल उद्योग वाणिज्य महासंघ भने उद्योगीको बचाउमा उत्रिएको छ। उद्योगीहरू अवैध कार्यमा मुछिएर छानबिनको दायरामा पर्दा छानबिन प्रभावित गर्ने गरी महासंघले नै वक्तव्यबाजी गर्नु उचित नहुने तर्क पनि हुन थालेका छन्। महासंघमाथि यो अहिले मात्रै होइन, विगतदेखि नै प्रश्न उठ्दै आएको। महासंघलाई चाहिँ जतिखेर नेपालमा सिन्डिकेट खारेजी गराउने भन्ने निर्णय गरेको थियो नेपाल सरकारले, त्यतिखेर पनि महासंघले विवादास्पद बयान दिएको। अझै ब्याकमा लैजान्छु तपाईँहरूलाई। 2054 सालमा नेपालमा भ्याट लागु हुँदाखेरि महासंघ, चेम्बर लगायतका संस्थाहरू त नेपाल भ्याट मुर्दाबाद भनेरै उहाँहरू कालो झन्डा लिएर सडकमा उत्रिनु भएको। यदि नीतिगत रूपमा त्रुटि भएको छ भनेदेखि त संस्थागत रूपमा बोल्नुभन्दा अगाडि अलिकता यी निकायका प्रमुखहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ। तर बतास र उद्योगी मुरारकाको पक्षमा त महासंघले खुलेरै वक्तव्यबाजी गरेको छ। उद्योगीलाई एकपछि अर्को गर्दै विवादमा तानेर हतोत्साहित गर्न खोजेको महासंघले आरोप लगाउँदै आएको छ। विज्ञप्ति निकाल्नु भनेको कुरो के छ त भन्दाखेरि हामी सधैँ व्यवसायप्रतिको जस्तै काम गरेर खान्छु भनेको छ, जो गरी खाने व्यक्तिको छ उनीहरूको पक्षमा हामी बोल्ने हो। के प्रभाव पर्छ? हामीले तपाईँको यदि गल्ती नठहरिकन हेर्नुहोस् है, अब गल्ती नठहरिकन कसैलाई चाहिँ तपाईँको यो लगेर टिभीमा फोटो देखाउने गरेर आक्षेप लगाउने या यसले गर्यो ठगेर खायो भन्ने त्यो नहोस् भन्ने हाम्रो चाहना हो। उद्योगीको हक हितमा बोल्नुपर्ने महासंघको धर्म हो। तर यसरी छानबिनको प्रक्रियामा रहेका विषयमा समेत बारम्बार वक्तव्यबाजी गर्नु कतिको उचित हो, यो भने बहसको विषय बनेको छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति एमसिएले एमसिसीसँग सम्बन्धित कुनै पनि विषय वा दस्तावेज गोप्य नरहेको जनाएको छ। विज्ञप्ति जारी गर्दै एमसिए नेपालले एमसिसी सम्बन्धी गोप्य वा लुकाइएका दस्तावेजहरू नरहेको दावी गरेको हो। एमसिए नेपाल हदैसम्म पारदर्शिता अपनाउने संस्था रहेको र संस्थाले सार्वजनिक महत्त्वका सम्पूर्ण दस्तावेजहरू आफ्ना वेबसाइट तथा अन्य माध्यमबाट सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। एमसिसी आर्थिक हितका लागि नेपाल सरकारबाट कार्यान्वयन गर्न लागि सम्झौता भएकाले यस सम्बन्धी कुनै पनि दस्तावेज गोप्य नराखिने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले दूधको समर्थन मूल्य प्रति लिटर 56 रुपैयाँ 4 पैसा कायम गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले किसानका लागि दूधको समर्थन मूल्य प्रति लिटर 56 रुपैयाँ 4 पैसा कायम गरेको जानकारी दिएका हुन्। बैठकले दूधको मूल्य 56 रुपैयाँ 4 पैसा कायम गरेसँगै 13.17% अर्थात् 6 रुपैयाँ 52 पैसा दूधको मूल्य वृद्धि भएको छ। बैठकले विश्व बैंकको 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने सफा हिमाल अभियान 2022मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी र धरौटी बापतको दस्तुर छुट दिने निर्णय गरेको छ। बैठकले शिक्षक अस्पताल स्थापनाका लागि सैद्धान्तिक स्वीकृति समेत प्रदान गरेको छ। नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दर काठमाडौँलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। जनक शिक्षा सामग्री केन्द्रमा विद्यालय तहको नयाँ शैक्षिक सत्रको पाठ्य पुस्तक छपाईको काम धमाधम भइरहेको छ। करिब 72 लाख थान पुस्तक छपाई भएर राजधानी बाहिर पठाइसकिएको छ। पुस्तक छपाईको सम्पूर्ण काम 2079 वैशाखसम्ममा सक्ने केन्द्रको भनाइ छ। तर पुस्तक छाप्न कच्चा पदार्थका साथै आर्थिक समस्या रहेको गुनासो केन्द्रले गरेको छ। नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक छाप्ने काम गरिरहेको छ। विद्यालय तहका लागि 2079 को शैक्षिक सत्रमा मात्र 2 करोड भन्दा बढी पुस्तक छाप्नु पर्नेछ। हालसम्म 1 करोडको हाराहारीमा मात्र पुस्तक छापिएको छ। अहिले कक्षा 4, 6 र 9 को पुस्तक छपाई सकिन लागेको छ। कक्षा 8 को पुस्तक छाप्ने कामको सुरुवात अझै हुन सकेको छैन। पुस्तक छपाईका लागि 2 शिफ्टमा काम भइरहेको छ। पाठ्य पुस्तक छाप्नको लागि भारतबाट आउनुपर्ने कच्चा पदार्थ आपूर्ति नहुँदा समस्या भएको जनक शिक्षा सामग्री केन्द्रको भनाइ छ। करिब 1 करोड 15 लाख किताब हामीले छपाई गरिसकेका छौँ र छपाई गरेका पाठ्यपुस्तकहरू पनि विभिन्न हाम्रो कार्यालयहरूमा प्रदेशको कार्यालयहरूमा हामीले पठाइसकेका छौँ। सरकारले पाठ्यपुस्तक छाप्नको लागि स्थानीय तहलाई पनि बजेट दिने गर्छ। स्थानीय तहले निजी मुद्रण उद्योगमा छपाईका लागि सो काम दिँदा जनक शिक्षा कामविहीन हुनु परेको छ, जसले गर्दा वर्षेनी पुस्तक छपाईमा सरकारले जनक शिक्षा सामग्री केन्द्रलाई व्यवस्था गर्दा बैंकबाट ऋण लिएर काम गर्दा सकस हुने गरेको गुनासो केन्द्रको छ। यो वर्षमा एकचोटि किताब बेच्नुपर्छ अनि तर खर्च चाहिँ वर्षभरि गर्नुपर्छ। त्यो भएको हुनाले यो बैंकसँग हामीले ऋण लिएर हामी अहिले पाठ्यपुस्तक छपाई गर्छौँ। त्यसपछि किताब बेचेर फेरि बैंकको ऋण तिर्छौँ। त्यो हिसाबले हामीले अहिले खर्च त्यसरी मेन्टेन गरिरहेका छौँ। हामीलाई सिधै नेपाल सरकारबाट बजेट आयो भने त्यो त्यसरी बैंकसँग ऋण पनि लिनु पर्दैन र संस्था घाटा पनि जाँदैन। नयाँ शैक्षिक सत्र असार 1 गतेदेखि सञ्चालन गर्ने सरकारले तयारी गरेको छ। ढिला गरी शैक्षिक सत्र लागू हुँदा पनि वर्षेनी पुस्तक अभावको समस्या दोहोरिने निश्चित छ। सरकारले कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीको हातमा निशुल्क पुस्तक पुर्याउनु पर्ने शिक्षा ऐनमै व्यवस्था छ। ऐनमा व्यवस्था भए पनि सरकारी व्यवस्थाका कारण जनक शिक्षा सामग्री केन्द्रको समस्या हट्न सकेको छैन। क्यामेरामा रविन्द्र लम्सालका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। अब बाँकी खबर। सोमबार 13 अङ्कले गिरावट आएको नेप्से परिसूचकमा मंगलबार नेप्से सहित कारोबार रकममा वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 19.29 अङ्कले बढेर 2891.34 बिन्दुमा पुगेको छ। नेप्से परिसूचकसँगै सेन्सेटिभ इन्डेक्स 3.98 ले बढेको छ भने फ्लोर इन्डेक्स 1.43 अङ्क र सेन्सेटिभ फ्लोर इन्डेक्स 1.49 अङ्कले बढेको छ। आज कारोबारमा आएका 223 कम्पनीको 1 करोड 21,67,605 किता सेयर 6 अर्ब 57 करोड 48,42,418 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। सोमबार 5 अर्ब 15 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। त्यस्तै नेप्से कारोबारमा 13 उपसमूह मध्ये 9 उपसमूहको सूचक बढेको छ भने बाँकी 4 उपसमूहको सूचकमा गिरावट आएको छ। आज अधिकांश हाइड्रोपावर कम्पनीमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। प्राय सबै हाइड्रोपावर कम्पनीको शेयर मूल्य बढेको छ, जसमा जलविद्युत उपसमूहको सूचक 3.22% ले बढेको छ। विकास बैंक उपसमूहको उपसूचक 1.61%, फाइनेन्स उपसमूहको उपसूचक 1.48% ले बढेको छ। अन्य बाँकी उपसमूहको उपसूचक 1% भन्दा कमले बढेको छ। आज सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 0.53% ले गिरावट आएको छ। मंगलबार बिन लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 10% ले बढेको छ भने बुद्ध भूमि हाइड्रोपावरको 9.99%, नेशनल हाइड्रोपावरको 7.50%,
र मैलुङ खोला जलविद्युतको 5.52% बढेको छ। तर नेरुडे लघुवित्त 3.17, माइक्रोफाइनेन्सको 2.28, सिभिल लघुवित्तको 2.12% घटेको छ। आज कारोबारको आधारमा नेसनल हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 39 करोड 1 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अन्य अरुण भ्याली हाइड्रो पावरको 37 करोड 14 लाख र अपी पावरको 35 करोड 7 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकार बीच सम्झौता भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन ग्वात्रा बीच दार्चुला र धारचुला जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा सिंहदरबारमा हस्ताक्षर भएको हो। सो क्रममा मन्त्री यादवले निर्धारित समयमै पुलको निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्नेतर्फ लाग्न पनि दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गरिन्। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन ग्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुशीजनक भएको बताए। India-Nepal partnership has been connectivity between our two societies, between our two peoples. As a result, whenever India and Nepal have cooperated across the whole range of economic domains, including development cooperation, राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको पनि बताए। भारत सरकारले वित्त वर्ष 2022-23 मा नेपाललाई अनुदान दिने गरी 7 अर्ब 50 करोड भारतीय रुपैयाँ 12 अर्ब नेपाली रुपैयाँ बजेट छुट्याएको छ। यो अघिल्लो वर्षको बजेटमा छुट्याइएको रकमभन्दा कम हो। गत वर्षको बजेटले 9 अर्ब 92 करोड भारु छुट्याएको थियो। सो वर्ष यो रकम संशोधन गरी भारतले 6 अर्ब 50 करोड भारुमा झारेको थियो। त्यसो त वित्त वर्ष 2020-21 मा भारतले 8 अर्ब 79 करोड भारू रकम नेपाललाई अनुदान दिएको थियो। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले मंगलबार प्रस्तुत गरेको वित्त वर्ष 2022-23 को बजेटमा विदेश मन्त्रालय अन्तर्गत भारतले मुलुकहरूलाई दिने अनुदान रकम छुट्याएको हो। भारतले सबैभन्दा धेरै अनुदान भुटानलाई छुट्याएको छ। भुटानलाई 22 अर्ब 66 करोड भारू दिने भएको छ। भारतले अफगानिस्तानलाई 2 अर्ब, बांग्लादेशलाई 3 अर्ब, श्रीलङ्का 2 अर्ब, मालदिप्सलाई 3 अर्ब 60 करोड, मंगोलियालाई 12 करोड र अफ्रिकी मुलुकलाई 2 अर्ब 50 करोड भारतीय रुपैयाँ छुट्याएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। मंगलबार नेपाल विद्यार्थी संघका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानेपामा भएको भेटमा मन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेवी संघको महाधिवेशन बारे आवश्यक निर्णय लिने जानकारी दिएका हुन्। महामन्त्री थापाले नेवी संघभित्र देखिएको समस्या समाधान गर्ने काम सोही संगठनको भएको उल्लेख गर्दै पार्टीको तर्फबाट भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताए। भर्चुअल मिटिङ गर्न नसकेको भए अहिले केन्द्र समिति बस्न सक्दैन थियो। केन्द्र समिति बस्न नसकेको कार्य सम्पादन बस्न सक्दैन थियो। त्यो कार्य सम्पादन बनाउनको लागि उपाय केही नभएपछि हामी केही दिन कुरेर हामीले त्यसरी बनाएको हो। त्यसले अब कार्य सम्पादन बस्छ, सम्भवतः शुक्रबार बस्ला, नभएदेखि 0 दिवस त्यसको लागि हामी तयारी गर्दैछौँ र त्यसबाट एउटा निर्णय पनि हुन्छ। मेरो तपाईलाई आग्रह छ केही दिनभित्रमा हामी निर्णय गर्छौँ र त्यो निर्णयलाई चाहिँ सबै साथीभाइले त्यसलाई साथ दिएर नेपाल विद्यार्थी अधिवेशनमा लिएर जाने वातावरण बनाइदिनुस्।
महामन्त्री थापाले विगतमा पार्टीले निर्णय गर्दा पनि नेभिसङ्घभित्रकै समानान्तर गतिविधिका कारण यसको महाधिवेशन हुन नसकेको पनि स्मरण गराए। त्यसक्रममा नेभिसङ्घका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै महामन्त्री थापालाई अनुरोध पत्र बुझाएका थिए। म्याग्दीको बेनी अस्पतालमा स्थापना भएको भेन्टिलेटर सहितको सघन उपचार कक्ष आइसियु सञ्चालनमा जनशक्ति अभाव भएको छ। आइसियु सञ्चालनमा दरबन्दी नहुनु र करारका पनि जनशक्ति नहुँदा महत्त्वपूर्ण उपकरण प्रयोगविहीन अवस्थामा पुगेको छ। म्याग्दीको बेनी अस्पतालमा स्थापना भएको आकस्मिक कक्ष जनशक्ति अभावमा पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। गम्भीर प्रकृतिका बिरामीलाई जिल्लामै उपचार गर्न आकस्मिक उपचार कक्ष स्थापना गरिए पनि दरबन्दी र जनशक्ति नहुँदा समस्या भएको हो। दरबन्दी र जनशक्ति नहुँदा उपकरण भए पनि आइसियु चलाउन नसकेको अस्पतालको भनाइ छ। आइसियु कक्ष सञ्चालन गर्न कम्तीमा 4 जना मेडिकल अधिकृत, 10 जना स्टाफ नर्स, 2 जना परामर्शदाता र 4 जना सहयोगी पदका जनशक्ति आवश्यक पर्ने अस्पतालको भनाइ छ। एनुअली जस्तो 5 शय्याको आइसियु चलाउनलाई कम्तीमा 10 जना स्टाफ नर्स डेजिग्नेट गर्ने गरी र 4 जना मेडिकल अफिसर एआइसियुको लागि डेजिग्नेट गर्न सक्ने गरेर कम्तीमा 2 जना कन्सल्टेन्ट सेकेन्डरी आउँदै गरे पनि कम्तीमा 10 जना स्टाफ नर्स र 4 जना मेडिकल अफिसर आइसियुको लागि उपलब्ध गराउन सकियो भने एकदम ठुलो इन्टरभेन्सन नगरे पनि आइसियु मोनिटरिङको लागि राख्नुपर्ने केसेसहरूलाई त्यतिलाई चाहिँ हामीले अहिले इनिसिएट गर्न चाहिँ सक्छौँ। गण्डकी प्रदेश सरकार मातहत रहेका 11वटै जिल्लाका अस्पतालमा भेन्टिलेटर सहितको आइसियु कक्ष बनाएर 1.5 वर्ष अघि नै उपकरण जडान भएका थिए। अतिरिक्त जनशक्ति नभएपछि मौजुदा जनशक्तिबाटै बालबालिका उपचार कक्षको आइसियु कक्षलाई प्रयोगमा ल्याउने तयारी गरिएको छ। गत वर्ष 5वटा बेड आइसियु ल्यायौँ, स्थापना गऱ्यौँ। यसका विविध समस्या छन्। अब मेन पावर नभएको कारणले सञ्चालन छैन। फेरि पनि अहिले बच्चा वार्डसँग 3वटा बेड आइसियु सञ्चालन भएको र यो सबै वार्डसँग नजिक भएको कारणले अल्टरनेटको रूपमा भोलि हेर्दाखेरि त्यो बिरामी राख्नै पर्ने अवस्था भयो भने अबको केही हप्ता, अब 1 हप्तापछि हामी यो सञ्चालनमा ल्याउँछौँ। अस्पतालमा विद्यमान चिकित्सक र स्वास्थ्य कर्मीबाट सेवा दिन सकिने भएकाले बालबालिका उपचार कक्षको आइसियुलाई प्रयोगमा ल्याउने गरी पूर्वाधार तयार गरिएको छ। गम्भीर प्रकृतिका बिरामीलाई जिल्लामै सर्वसुलभ उपचारको व्यवस्था मिलाउन गण्डकी प्रदेश सरकारले विक्रम सम्वत 2076 असारमा अस्पतालमा रु 1,25 लाख खर्चेर 2वटा भेन्टिलेटर सहित 5 शय्या क्षमताको आइसियु कक्ष स्थापना गरेको थियो। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। धरानमा कोरोना भाइरस संक्रमणको फाइदा उठाउँदै बजारमा व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेको गुनासो उपभोक्ताले गर्न थालेका छन्। दैनिक उपभोग्य वस्तुका साथै औषधि पसलेहरूले समेत आफू खुसी मूल्य लिने गरेको भन्दै उपभोक्ताले धरान नगरपालिकाको ध्यान आकर्षण गराएका हुन्। प्रभावकारी अनुगमन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग नागरिक समाज धरानले समेत गरेको छ। नगरपालिकाले पनि बजार अनुगमन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाएको छ। नगरपालिकाबाट यो चाहिँ बजार अनुगमनका कुराहरू जस्ता खालका कुराहरू भएन र व्यापारीहरूले पनि त्यस्ता खालका कृत्रिम अभावहरू गरेका कुराहरू छन् भने त्यो कुराहरूलाई व्यापारीले पनि त्यसो गरिदिनु भएन र त्यस्ता खालका कुराहरू जुन अब चाहिँ उपभोक्ताबाट आएको कारणले गर्दाखेरि नगरपालिकाले त्यसलाई ध्यान दिएर एउटा चाहिँ जिल्ला स्तरीय चाहिँ र नागरिक समाज सहितको र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सहितको चाहिँ एउटा बजार अनुगमन गरोस् र बजारलाई हेरोस् भन्ने उद्देश्यले हामीले ज्ञापन पत्र बुझाउन आएको छ। जहाँबाट हामीलाई चाहिँ सूचनाहरू आउँछ, कहीँ ठुल्ठुलो चाहिँ डिपार्टमेन्ट स्टोरबाट भयो या त सानैतिनो दोकानहरूमा उपभोक्ताहरू पुग्नुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो विषयमा केही आशंका भयो भने उहाँले हामीलाई फोन गर्नुभएको छ र हामी तत्काल स्पोटमा पुगेर त्यसको काम कारबाही चाहिँ अगाडि बढाएको यहाँमा जानकारी गराउन चाहन्छु। तरिकाले दैनिक उपभोग्य सामग्रीहरू धरान उपमहानगरले अनुगमन समितिले चाँडो बजार अनुगमन गरी कृत्रिम अभाव सिर्जना गर्ने र कालो बजारी गर्नेलाई कारबाही गर्ने जनाएको छ। ललितपुर महानगरपालिकाले सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। महानगरपालिकाको नगर प्रहरी बलले महानगरमा सूचना केन्द्र सञ्चालनमा ल्याएको हो। सूचना केन्द्र महानगरभित्रका 7 स्थानमा समेत स्थापना गरिने बताइएको छ। महानगरभित्रका सबै
चासो, गुनासो र समस्याका विषयमा जानकारी लिन र दिन केन्द्रको स्थापना गरिएको नगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिए। महानगरले प्रदान गर्ने सेवा, सुविधा, राजस्व र नगरभित्रका सबै जानकारीबारे महानगरसम्म पुग्न नसक्ने नगरवासी र पर्यटकलाई सहज होस् भनेर सूचना केन्द्रको शुभारम्भ गरिएको मेयर महर्जनको भनाइ छ। चाहिँ ठुलो आई लेखेको अर्थात् इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ यस्तो किसिमको मतलब एक किसिमको सूचना केन्द्र राखिएको हुन्छ। त्यसर्थ हामीले पनि अब यो सुरु गर्यौँ। अघि हाम्रो उड्को सिक्का बहिनीले भने जस्तै महानगरपालिकाको विभिन्न ठाउँमा हामी यस्तै किसिमको इन्फर्मेसन सेन्टरहरू हामी राख्न गइरहेका छौँ। यो भनेको चाहिँ स्मार्ट सिटीको एउटा बेसिक नहुने कम्पोनेन्ट हो। यो भनेको महानगरभित्र भएका विकास निर्माणका कामको प्रगति, महानगरपालिकाको बडापत्र, महानगरपालिकाले दिने सेवा सुविधा र महानगरभित्रका सबै जानकारी सूचना केन्द्रले दिने महानगरले जानकारी दिएको छ। आमा बेपत्ता भएपछि बर्दियामा 3 जना बालबालिकाको बिचल्ली भएको छ। 1 महिनादेखि आमा बेपत्ता भएपछि गुलरियाका 3 बालिका बिचल्लीमा परेका हुन्। 1 महिनादेखि आमा बेपत्ता भएपछि बर्दियामा 3 जना बालबालिकाको बिचल्ली भएको छ। गुलेरिया 6 दिपेन्द्र नगर टोलमा भाडामा बस्दै आएका शशिराम घरतीको 35 वर्षीय श्रीमती शान्ति घरती 1 महिनादेखि बेखबर भएपछि बालबालिकाहरू बिचल्लीमा परेका छन्। खान पाएको छैन। हामी यहाँ गाउँलेहरूले मिलेर कहिले बिस्कुट, कसैले च्याउचाउ, कसैले अलिअलि दाल चामल ल्याएर दिन्छौँ र बुवाले पकाएर खुवाउनुहुन्छ। एकदम अल्पत्र परेको छ। उसको आमा चाँडोभन्दा चाँडै घर आइदिए हुन्थ्यो। नआए पनि सङ्घ संस्थाले बच्चालाई लिएर गएर उद्धार गरेर कुनै सङ्घ संस्थाले राख्दै हुन्थ्यो। शशिरामको आर्थिक अवस्था अत्यन्तै कमजोर, त्यसमा पनि श्रीमतीले छाडेर गएपछि परिवारको नै बिचल्ली भएको हो। श्रीमती नभएपछि उनका 4 वर्षीय छोरी, 6 र 10 वर्षका छोराको सम्पूर्ण अभिभारा आफूमा परेको र बालबालिकाको हेरचाह गर्न बाबु घरतीलाई हम्मे परेको बताए। मेरो स्वास्नीको कोही पत्ता छैन, होइन कहाँ छ कहाँ छैन। धेरै खोजी गरेँ मैले, आफ्नो तनखाले पनि खोजी गरेँ, होइन अरू कसैसँग सहायता गरेर पनि खोजी गरेँ। अहिले त भेटिया छैन। सामुदायिक वनमा चौकीदारी गरे बापत मासिक 4500 आम्दानीले बालबालिकाको लालन पालन गर्न थप चुनौती बन्दै गएको छ। श्रीमती बेपत्ता भएपछि नाबालक बालबालिकाको रेखदेख गरिरहेका 52 वर्षीय घरतीले बेपत्ता भएकी श्रीमतीको खोजी गरिदिन अनुरोध गरेका छन्। अब भेट्यो भने कोही गरेर ल्याइदिनु गर्ने छ। बच्चाको लागि सानो एउटा लाटो छ, एउटा अलि उ छ बोल्छ, यो लाटो छ। अब कता माइतमा गयो कि कहाँ गयो। माघ महिनाको तराईको कट्ठाङ्ग्रेदो जाडोमा चिसो सिमेन्टको फर्समा लगाइएको बिस्ताराले घरती परिवारको अभाव स्पष्ट झल्किरहेको देखिन्छ। त्यही चिसोमा अबोध बालबालिकाहरू कष्टकर रात काट्न बाध्य छन्। नाबालकलाई शिक्षा, दीक्षा तथा पालन पोषणका लागि सहयोगको आवश्यकता रहेको स्थानीयको भनाइ छ। हामीले अगाडि पनि एउटा दुःखै लाग्छ क्या, नाबालक पढ्ने केटाकेटी हो, यति बेला स्कुल जानुपर्नेमा भात पकाउने खाने कुनै संस्थाले त्यस्तो सहयोग गरिदिए हुने हो। उनको अवस्था देखेर स्थानीय लीला बहादुर बुढाथोकीले निशुल्क एउटा कोठा दिएका छन्, तर त्यो मात्रै सहयोग पर्याप्त छैन। बालबालिकाको बिचल्ली देखेर छरछिमेकीले बिस्कुट, चाउचाउ दिने गरेका छन्। न्यून आय भएका घरतीको भान्सामा अन्नपातको पनि अभाव छ। दुर्गा आचार्य, बर्दिया। लोप हुँदै गएको मौलिक परिकार योमरीको प्रचार प्रसार गर्ने उद्देश्यले पनौतीमा विद्यार्थीले होटल सञ्चालन गरेका छन्। पनौतीमा जारी 12 वर्ष मेला अवधिभरका लागि पनौती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारीले होटल सञ्चालनमा ल्याएका हुन्। मकर मेलाका लागि विद्यालय बन्द भएको समय सदुपयोग गरेर काभ्रेको पनौतीका विद्यार्थीले यसको प्रचार थालेका छन्। मेला अवधिभरका लागि पनौती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारी पनौतीबाटै विस्तार भएको परिकार योमरीको प्रचारमा लागेका हुन्। पनौती भरिको विद्यालय प्राइभेट होस् सरकारी होस्, होइन ती विद्यालयहरूमध्ये लङ टुर शैक्षिक भ्रमण लाने विद्यालय भनेको यो मात्रै हो। त्यो पनि थोरै पैसामा 2 नाइट 3 डेजको जम्मा 500 रुपियाँ उठाउने, होइन त्यति बेला पनि कहिलेकाहीँ अब दिनै नसक्लाई त्यो 500 पनि हामी लिँदैनौँ।
विद्यालयले माघ 2 गतेदेखि सुरु गरेको होटलमा दैनिक 6-7 हजारको व्यापार भइरहेको छ। होटलका लागि दैनिक 4 विद्यार्थी र 7 शिक्षक शिक्षिका तथा कर्मचारी खटिएका छन्। कोरोनाले मकरमा आउने मान्छेहरू कमी भएकाले सोचे जस्तो व्यापार भने भएको छैन। सोचे अनुसारको ग्राहकहरू आएन हैन, नआएपछि अब 1-2 दिन हेरौँ न त फेरि किन निराशा हुनुपर्छ भन्ने खालको भएर अब रोड कसरी त्यो बच्चाहरूलाई भोलिन्टियरको रूपमा बोलाउने भन्ने कुरा गर्यो। सुरुमा 9 जना आयो हैन, 9-10 जनै आयो, भोलिपल्ट 2-3 दिन आयो, त्यति ग्राहक फ्लो छैन। शनिबार चाहिँ फेरि धेरै आयो। होटलमा लोप हुँदै गएको योमरी खुवा र चाकुबाट बनाएर राखिएको छ। नेवारी समयबजी, चटामरी, बारा, आलु तामा, छोइला लगायतका खानेकुराहरू उपलब्ध छन्। विद्यार्थीहरूले स्वयंसेवीको रूपमा काम गरिरहेका छन्। विद्यालयमा सिकेको सिप भविष्यमा उपयोगी हुने विद्यार्थीको अपेक्षा छ। हाम्रो स्कुलबाट टुर लानु भयो। टुर लानको लागि अरू वर्ष चाहिँ डोनेसनहरू आउँथ्यो, अनि यस वर्ष कोभिडको कारणले भएन, त्यसकारण अनि हामीले यो मेलामा अलिअलि पैसा उठाएर टुर जान लाग्यो। योमरी पसलमा कक्षा 7 र 8 मा अध्ययन गर्ने 58 जना विद्यार्थीले सहयोग गरिरहेका छन्। मकर मेलामा व्यवसाय गरेर लुम्बिनी, पाल्पा, पोखरा लगायतका स्थानमा शैक्षिक भ्रमण जाने विद्यार्थीको योजना छ। टुर जाने कुरा गर्यो, अनि टुरमा जानलाई त पैसा चाहिन्छ नि त, अनि त्यही भएर पैसा चाहिन्छ। अनि मिटिङमा बस्दा बस्दै पैसा कसरी उठाउने भन्ने कुरा हुने बेलामा अनि मकर मेलामा नजिक आउँदै थियो होइन, अनि त्यसपछि त्यही बेलामा मकर मेलामा होटल राख्ने भन्नुभएको छ। होटलमा विद्यार्थीहरू आफै पकाउने, सर्भिस गर्ने, अर्डर लिन जाने, पैसा लिने गर्छन्। 1972 सालमा स्थापना भएको जिल्लाकै पुरानो विद्यालयमा 242 जना विद्यार्थी अध्ययनरत छन्। गरिब, जेहेन्दार तथा दलित समुदायका विद्यार्थीहरूलाई स्थानीयले छात्रवृत्ति उपलब्ध गराएका छन्। झापाको सुदूर दक्षिणी कचनकवल गाउँपालिकाका गाउँ बस्तीका घर घरमा स्वास्थ्य सेवामा सहयोग पुर्याउन स्वयंसेविकाहरूलाई गाउँपालिकाले साइकल उपलब्ध गराएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको कामलाई सहज र छिटो छरितो बनाउने उद्देश्यले उनीहरूलाई गाउँपालिकाले नयाँ साइकल वितरण गरेको हो। झापाको सुदूर दक्षिणी कचनकवल गाउँपालिकामा दूरदराजका गाउँ बस्तीका घर घरमा वर्षौंदेखि हिँडेरै पुगेर स्वास्थ्य सेवा पुर्याउँदै आएका स्वास्थ्य स्वयंसेविकाहरूको समस्यालाई ध्यानमा राख्दै गाउँपालिकाले साइकल उपलब्ध गराएको छ। स्वास्थ्य सचेतनाको अभाव रहेको गाउँ बस्तीमा स्वयंसेविकाहरूले पुर्याएको योगदानको कदर गर्दै काममा थप प्रेरित गर्न साइकल प्रदान गरिएको गाउँपालिकाको भनाइ छ। पनि एउटा साइकल भयो भने कमसेकम स्वयंसेविकाहरू आँगन आँगनमा घर घरमा गएर रिपोर्टिङहरू छिटो छरितो ल्याउन सक्छ भन्ने उद्देश्य पनि हो। गाउँपालिकामा हाल सेवारत 61 जना र वर्षौंसम्म सेवा पुर्याएर अवकाश भएका 7 जना गरी 68 जनालाई साइकल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वार्षिक योजना अनुसार स्वयंसेविकालाई साइकल वितरण गरिएको बताइएको छ। स्थानीय भाषाहरूमा बुझ्ने मान्छेहरू त्यो हिसाबले चाहिँ उहाँहरू भित्रभित्रसम्म छिरेर चाहिँ पब्लिकहरूलाई सेवा दिने काममा दत्तचित्त रहनु भएको छ। त्योबाटै खुसी भएर उहाँको सेवा प्रवाहको क्रम सहज होस् भन्ने हेतुले पनि हामीले उहाँहरूलाई यो साइकल वितरण कार्यक्रम। नयाँ साइकल पाउँदा निकै खुसी लागेको भन्दै गाउँपालिकाले आफ्नो कामको सम्मान गरेकोमा खुसी व्यक्त गरेका छन्। पहिले हामी हिँडेर जाँदै थिए, गाउँ गाउँ डुल्दै थिए, अलिकति दुःख थियो, तर गाउँपालिकाले हामीलाई साइकल दिँदैछ। अहिले धेरै खुसी छु, तर अब हिँड्नु पर्दैन, हामी साइकलमा अब चढेर गाउँ गाउँ डुल्छौँ। साइकल खरिदमा करिब 5 लाख रुपैयाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। सोही कार्यक्रमका बीच सेवाबाट अवकाश पाएका 7 जना स्वयंसेविकाहरूलाई गाउँपालिकाको तर्फबाट 25,000 नगद सहित साइकल प्रदान गरेर सम्मान गरिएको थियो। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई पराजित गरेको छ। मंगलबार भएको खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले निर्णायक गोल गरेका हुन्। खेलको 10औं मिनेटमा सुजलले निर्णायक गोल गरेका थिए। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेका पुजन उपरकोटीले उपलब्ध ब्याक क्लिप पासमा 6 यार्ड बक्सबाट सुजलले गोल गरेका हुन्। यता मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार हार बेहोर्यो। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डे सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाएका थिए। नेपालका दिनेश राजवंशीले लिन्सले वर्सीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि मरिससले पेनाल्टी पाएको थियो। त्यसबाहेक दुवै टोलीले पाएको अन्य अवसरमा गोल गर्न सकेनन्। एक अर्का विरुद्ध घम्साघम्सीमा उत्रिएपछि मरिससका एड्रियन बोटलरले 2 पहेँलो कार्ड सहित रातो कार्ड पाए। नेपालका पुजन उपरकोटीलाई पनि रातो कार्ड देखाउँदै रेफ्री नवीन्द्र महर्जनले मैदानबाट बाहिर पठाएका थिए। 78औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इम्यानुएलले रातो कार्ड पाएका थिए। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले नै हराएको थियो। अब पालो खास खबरको। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाब दिइरहनु राम्रो नहुने बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा भएको आर्थिक वर्ष 2078-79 को हालसम्म भएको पुँजीगत खर्चको समीक्षा बैठकमा उनले खर्च गर्नुहोस् भनेर सचिवहरूलाई भनिरहनु नपर्ने र भनिरहँदा राम्रो सन्देश नजाने बताएका हुन्। उनले खर्च हुने कुरामा 100% जिम्मेवारी लिएर सूची तयार पार्नुपर्ने भन्दै पुँजीगत खर्च बढी हुने मन्त्रालयहरूले अग्रसरता लिएर योजनाहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिए। सरकारले सोनाम लोसारको अवसरमा भोलि बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णयपछि सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि बागमती प्रदेश सरकारले प्रदेशभर लोसारमा बिदा दिने निर्णय गरेको थियो। तामाङ समुदायका अगुवाहरूले पर्वमा बिदा दिन माग गर्दै आएका थिए। अब पालो एभेन्यूज एट मौसमको। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।